हामीले विवेकशील नेपालीले काठमाडौँमै नेतृत्व गर्न थालिसकेपछि पनि राइट टु इन्फर्मेसन भन्ने कुरा नागरिकहरू माझ गएर पनि छरप्रष्ट पार्छ, नागरिकले नै गएर औँला ठडाउनु पर्ने हो। अर्को चाहिँ जुन अहिले वडा पत्रहरू छन्, जुन बोर्डहरू अहिले खिया परेका छन् र अपडेटेडहरू छैनन्, त्यो वडा पत्रहरू चाहिँ समय समयमै के कस्तो भइरहेछ भनेर लेखिनुपर्छ र त्यो हामी लेखाउँछौँ नै, हाम्रो प्रतिबद्धता नै छ। अर्को चाहिँ डिजिटलाइजेसनमा हाम्रो फोकस हुन्छ, हाम्रो गरिरहेका कामहरू कम्प्युटरमा टाइप गरेर वेबसाइटमा मात्र राखिदियो भनेदेखि सजिलो पनि छ, सबैले हेर्न पनि सक्नुहुन्छ, अहिले प्रविधिको युग छ। त्यो भएको भएर चाहिँ हामीले यसरी पारदर्शिता अप्नाउँछौँ भनेर चाहिँ प्रतिबद्धता पनि जाहेर गर्छौँ।